हेलो गाइजहरू नमस्ते मेरो फेसबुकका सम्पूर्ण मित्रहरूलाई आज चाहिँ म हस्पिटल जाँदैछु राजीव गान्धी क्यान्सर हस्पिटलमा चाहिँ मेरो गाउँको दाजु त्यहाँ आउनु भएको छ दुर्गा पराजुली त्यहाँ चाहिँ आज हामी भेट्न गइरहेका छौँ र यहाँ दिल्लीमा हामी हुँदाहुँदै दाइहरू आउँदाखेरि चाहिँ अब एकदमै कस्तो लाग्ने रहेछ क्या त्यो कारणले गर्दाखेरि पनि म आज दाइलाई भेट्न गइरहेको छु र के कस्तो अवस्थामा आउनुहुँदो रहेछ उहाँको स्वास्थ्य अवस्था पनि बुझ्नु पर्यो भनेर है ल गाइजहरू जाउँ सँगै गाइजहरू हामी चाहिँ गाडीमा पनि चढिसक्यौँ युवराज भाइको साथमा हाम्रो ड्राइभर भाइ गाइजहरू हामी फाइनल्ली यो हस्पिटलमा आइसक्यौँ राजीव गान्धी क्यान्सर हस्पिटलमा अब हामीले दाइलाई भेट्न मात्रै बाँकी छ हेर्नुहोस् यहाँको परिसरहरू म तपाईँलाई देखाउँछु है गाइजहरू हामी चाहिँ पर्खिरहेको छौँ दाइलाई होइन त्यहाँनिर डक्टरले बोलायो अरे एकैछिन त्यो कारणले गर्दा चाहिँ एकछिन पर्खिनु पर्ने भयो पर्खिरहेका छौँ दाइ नमस्कार नमस्कार ठिकै हुनुहुन्छ यहाँ मैले भिडियो पनि बनाएको छु अनि अहिले कस्तो छ के छ दाजु अनि अहिले खै भाउजूहरू कता हुनुहुन्छ माथि फर्स्ट फ्लोरमा छन् हो दाजु पनि उतै हुन्छ दाइ पनि उतै त्यो जाउँ त जाउँ भित्र त भिडियो बनाउन पाइँदैन होला ल बाटोमा त्यस्तो गाह्रो त केही भएन होइन केही गाह्रो भएन दाजु के गाह्रो हुन्छ हौ भाइ पनि आज यसरी भेटघाट भयो दिल्ली हस्पिटलमा र गफसप पनि भइसक्यो है हजुर उहाँ भाइसँग अनि हाम्रो जेठा दाइ चाहिँ केही कागजपत्रको लागि कतै जानुभएको छ होला होइन उहाँ बिल काट्न अनि दाजु हजुर स्वास्थ्य समस्याहरू कस्तो हुँदैछ के कस्तो हुँदैछ त तपाईँलाई कस्तो स्वास्थ्य लाग्छ समस्या अहिले अलिकति ठिकै छ अब यो शनिबारतिर लगभग मेरो सर्जरी हुन्छ होला भन्ने कुरा डक्टरसँग सरसल्लाह भइरहेछ भनेपछि अलिकति जानकारी गराउनु न म यो अब हाम्रो आफ्नो आफन्तहरूले सबैले नेपालतिर पनि हेर्नुहुन्छ कि हजुर भनिदिनु केही कुराहरू राखिदिनु अब त्यस्तो त के भन्नु र अब यो रोग भन्ने कुरो अब प्रायः सबैलाई नै लाग्ने रहेछ होइन आज एकजनालाई लाग्यो भोलि अर्कोलाई पनि लाग्ने रहेछ त्यही त रोग लाग्यो भन्दैमा आत्तिनु चाहिँ हुँदैन हात्तिनु हुँदैन जे होस् तपाईँको यो मुहारमा यतिको खुसी देखिरहेको छु होइन तपाईँको आत्मबल रोग लाग्छ तपाईँको आत्मबल चाहिँ यो त्यस्तो आत्तिनु पर्ने केही छैन डह्रो भएर गएको छैन त्यस्तो आत्तिनु पर्ने केही छैन हामीलाई खुसी लाग्यो दाजु है अब हामीले पनि के अब गर्न सक्यौँ र त्यस्तै हो त्यस्तै हो सहयोग भन्ने कुरा भनेको होइन ल हामी खुसी लाग्यो होइन भाइहरू आउनुभयो भेट्नुभयो यसैमा म धेरै खुसी छु जे जति सकेको सहयोग गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद भाइहरूलाई ल ल दाजु ल त्यस्तै हो ल त है हेलो गाइज ल आज चाहिँ हामीले दुर्गे दाइलाई भेटेर आइसक्यौँ खुसी लाग्यो उहाँसँग भेटेर यो हस्पिटलमा तपाईँहरूलाई मैले देखाइहालेँ दाइ जेठा दाइ भाउजू पनि हुनुहुँदो रहेछ होइन अनि उहाँसँग भेटेर चाहिँ हामी लाग्दैछौँ ल बाँकी अर्को भिडियोमा भेटौँ न नमस्कार